हामीले चाहिँ होइन अब जस रस्टामा चाहिँ हामीले अब प्रोग्राम सेटअप या यो भनेको बटमहरू चाहिँ सेटअप गर्नुपर्ने हुन्छ र सेटअप गर्दाखेरि चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि पहिलो हाम्रो यो स्टार्ट बटममा थिचिराख्नुपर्छ लाइक यो यस्तो यस्तो हुन्छ है त्यसपछि एक्सप्रेसोको एक्सप्रेसोको कप लिने 30 ml र हामीले यो यहाँ राखेर है एक्सप्रेसो त्यहाँ राखेर बटम थिचेर यसरी मिलाउनुपर्छ फेरि यस्तो गर अनि